26 देखि केही खण्डहरु मलाई पढ्न मन पर्यो। म तपाईहरुको बीचमा पढ्ने छु। यहाँ यसरी लेखिएको छ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यो भने पापको निम्ति अब उसो अरु कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। मूसाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस दुई वा तीन साक्षीहरूका गवाहीमा दया बिना मर्नुपर्छ र तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्छने र आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्नुहुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ। परमेश्वरलाई धन्यवाद। मैले वचन तपाईहरुको बीचमा पढेको छु र उहाँको वचनले हामीलाई यहाँनिर लेख्छ, हिब्रूको लेखक को हो भन्ने कुरा धेरैजनाको पत्रको लेखाइ अनुसार चाहिँ पाउलले लेखेको हुनुपर्छ भन्छ, तर जोसुकैले लेखे तापनि यहाँनिर चाहिँ हामीले हेर्यौं भने चाहिँ त्यो समयका भनौं न है हिब्रू मण्डलीहरूलाई चाहिँ लेखिएको एउटा पत्र हो यहाँनिर। किन भन्दाखेरि चाहिँ व्यवस्था र यहाँ व्यवस्थाको धेरै कुराहरू चाहिँ पुरानो करारको धेरै व्यवस्था, पुजारीपनका कुराहरू, धेरै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ खुलाइएको थियो। त्यसकारणले गर्दा यो पत्र लेख्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ धेरै प्रकारका समस्यामा भएर हिब्रू मण्डलीहरू गइरहेका थिए। धेरै प्रकारको समस्या र चुनौतीहरू थिए त्यो समयमा। अनि त्यो चुनौतीहरूको बावजुद पनि यहाँनिर चाहिँ लेखकले यसरी लेखेको छ, त्यहाँनिर चाहिँ मानिसहरूको भनौं न मानिसहरूको जुन विश्वास थियो त्यो विश्वासदेखि उनीहरू के भएका थिए भन्दा उनीहरू चाहिँ तल झरेका थिए। उनीहरूको सुन्ने क्षमताहरू चाहिँ मन्द हुँदै गएका थिए अनि उनीहरूको चाहिँ सुन्ने क्षमताहरूमा प्रब्लम आएका थिए अनि विभिन्न प्रकारको अवस्थाहरूमा उनीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर पनि उनीहरू के भइरहेका थिए भन्दा साधारण कुराहरूमा अल्झिरहेका थिए। अनि भनौं न विभिन्न प्रकारका कुराहरूमा मण्डलीहरू अल्झिरहेको कारणले गर्दा लेखकले उनीहरूलाई उत्साह, चेतावनी, ढाडस, सान्त्वना यी कुराहरू हामी यो पत्रमा पाउन सक्छौं। अनि यहाँनिर लेखकले यसरी लेख्छन् कि किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यो भने पापको निम्ति अब उसो कुनै बलिदान रहँदैन। यहाँनिर बाइबलले हामीले स्पष्ट रूपमा बताएको छ र यहाँनिर के भन्छ भने सत्यताको ज्ञान पाएपछि हामी जो कसैले पनि जानी जानी पाप गर्नु भनेको चाहिँ के भन्छ भने बाइबलले हामीलाई त्यो चाहिँ भनौं न त्यो चाहिँ क्षमा नहुने पाप हैन, त्यो चाहिँ सत्यताको ज्ञान पाएर पनि हामी यदि जानी बुझिकन पाप गर्छौं भने त्यो चाहिँ न्यायमा पर्ने पाप हो। म तपाईलाई भन्न चाहन्छु हामीले सुरुमा के गरेको छौं, जब सुसमाचार सुन्यौं अनि सुसमाचार सुन्दाखेरि चाहिँ हामीले के गरेका छौं, हामीले चाहिँ पश्चाताप गरेका छौं। पहिलो कुरा चाहिँ के गरेका छौं, पश्चाताप गरेका छौं। पश्चाताप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मनलाई फिराउनु हो। हामी जुन वेमा, जुन बाटोमा, जुन मार्गमा हिँडिरहेका थियौं त्यो बाटोदेखि चाहिँ हामी यु टर्न हुनु हो हैन, हामी फनक्कै फर्किनु हो। हामी जे कुरामाथि विश्वास गर्दैथ्यौं, जे कुरामाथि हाम्रो मार्गहरू परिवर्तन गर्नु चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पश्चाताप हो हैन। अनि परमेश्वरले चाहिँ हामीलाई के दिनुभएको छ भन्दाखेरि त्यो पुरानो मन र पुरानो विचार होइन, परमेश्वरले चाहिँ हामीलाई उहाँको नयाँ मन अनि नयाँ विचार हामीलाई दिनुभएको छ र हामीले दिनदिनै परमेश्वरको वचनको पानीले हामीले हाम्रो मनलाई र प्राणलाई जहिले पनि धुनुपर्छ। यसकारणले गर्दा हामी जहिले पनि फ्रेश अनि नयाँ हुन्छौं। यदि कोही विश्वासीले, कोही ख्रीष्टका मण्डलीले दिनहु परमेश्वरको वचनलाई अध्ययन गर्दैन भने उसको विचारहरू पुरानो हुन सुरु गर्छ, उसको मनहरू धमिलिनु सुरु गर्छ अनि विश्वासहरू पनि के हुन्छ तपाईलाई थाहा छ, विश्वासहरू पनि कमजोर हुँदै जान्छ। त्यसकारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ कि हामीले उहाँको सत्यताको ज्ञानलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ पाएर हामी जानी जानी पाप गर्नु हुँदैन। तपाईलाई म एउटा कुरा भन्न चाहन्छु, यो जानी जानी गरिने पाप भनेको के हो हैन, जानी जानी गर्ने पाप भनेको चाहिँ आज धेरैजना विश्वासीलाई थाहा हुँदैन। परमेश्वरको वचनले के भन्छ भने जानी बुझेर पनि, मुक्तिको स्वाद चाखेर पनि, पवित्र आत्माले भरिएर पनि, स्वर्गीय भाषा बोलेर पनि, परमेश्वरको हैन अचम्मको उद्देश्यका कुराहरू चाखेर पनि यदि कसैले
पाप गर्छ भने त्यो व्यक्तिलाई चाहिँ हामीले पश्चातापमा ल्याउन असम्भव छ भनेर परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराहरू बताउँदछ। अनि यहाँनिर लेखकले यसरी लेख्दछ कि सत्यताको ज्ञान पाएर पनि हामीले जानी बुझिकन पाप गर्यो भने चाहिँ आज हाम्रो जीवनमा चाहिँ के रहन्छ भन्दाखेरि चाहिँ परमेश्वरको क्रोध आइपर्दछ। अनि विश्वासीलाई चाहिँ जानी बुझी पाप गर्ने परमेश्वरले चाहिँ कहिले पनि अनुमति दिनुभएको छैन। तपाईँलाई म भन्न चाहन्छु, अब जानी बुझी गरिने पाप भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ कतिचोटि हामी के गर्छौँ, यो कुरा गलत हो होइन, परमेश्वरको वचनले हामीलाई मनाइ गर्दछ, यो चाहिँ परमेश्वरको वचनको विरुद्धमा छ भनेर कुनै मानिसले कुनै विश्वासीले जान्दछ र पनि उसले के गर्छ, योजना बनाउन सुरु गर्छ। थाहा छ यो कुरा परमेश्वरलाई मन पर्दैन, यो कुराले परमेश्वरको भनौँ न परमेश्वरलाई मन पर्दैन, यो कुराले मण्डलीलाई हानि गर्छ, यो कुराले मेरो परिवारलाई हानि गर्छ, नोक्सानी गर्छ भनेर मानिसले जान्दा जान्दै पनि मानिसले यदि पाप गर्छ भने चाहिँ त्यो पाप चाहिँ क्षमा हुनको निम्ति के छ, असम्भव छ भनेर परमेश्वरको वचनले भन्छ। धेरैचोटि मानिसहरू, म एकजना प्रभुको दासले भन्दै गरेको सुन्दै थिएँ होइन, धेरैजना मानिसहरूले चाहिँ यसरी गर्छन् अरे कि प्रभुको अगाडि साँचो रिपेन्टेन्स आज मण्डलीहरूले गर्न जानेको छैन होइन। साँचो रिपेन्टेन्स भनेको चाहिँ के भने हामी चाहिँ धेरैचोटि इजी तरिकाले सोच्छौँ होइन, सामान्य तरिकाले सोच्छौँ। कसरी सोच्छौँ भन्दाखेरि चाहिँ हामीले पाप गरे तापनि, विभिन्न कुरा गरे तापनि बेलुका सुत्ने बेलामा प्रभुलाई हामीले क्षमा माग्दाखेरि हाम्रो पाप क्षमा हुन्छ भन्ने हाम्रो विश्वास हो। तर बाइबलले हामीलाई कहिले पनि त्यसो भन्दैन, बाइबलले हामीलाई कहिले पनि त्यसो भन्दैन। यदि साँचो रीतिले कुनै मण्डलीले परमेश्वरलाई पश्चाताप गर्दछ भने फेरि पनि त्यो बाटोमा ऊ हिँड्न सक्दैन, फेरि पनि त्यो बाटोमा ऊ हिँड्नको निम्ति के गर्छ भन्दाखेरि चाहिँ उसले एकचोटि सोच्दछ, फेरि पनि त्यो कुरामा टेम्पटेड हुन सक्छ, ऊ परीक्षित हुन सक्छ, तर त्यो बाटोमा ऊ हिँड्नको निम्ति के गर्दैन भन्दाखेरि चाहिँ आफ्नो पाइलाहरूलाई अग्रसर गराउँदैन। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले हामीलाई के बताउँछ भने चाहिँ पाप चाहिँ हाम्रो निम्ति के हो भन्दाखेरि चाहिँ डरलाग्दो कुरा हो होइन। बाइबलले बताउँछ जब मानिसले जानी बुझिकन पाप गर्छ के हुन्छ भनेर परमेश्वरको वचनले भन्छ भने पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टलाई चाहिँ हामी खुट्टा मुनि कुल्छन्छौँ। र दोस्रो कुरा चाहिँ हाम्रो अपराध पापलाई क्षमा गर्ने नयाँ करारको रगतलाई हामी के गर्छौँ, अशुद्ध अनि अपवित्र बनाउँछौँ। र तेस्रो कुरा चाहिँ अनुग्रहको आत्मा, जुन दिन हामीले येशूमा विश्वास गर्दाखेरि चाहिँ पवित्र आत्मा हाम्रो हृदयमा बैनाको रूपमा हामीलाई दिनुभएको थियो, हामीलाई चाहिँ पवित्र आत्मा हाम्रो हृदयमा छाप लगाइएको थियो। अनुग्रहको आत्मालाई हामी के गर्छौँ, अपमान गर्छौँ। यो तीनवटा कुरा हुन्छ। अनि यो तीनवटा कुरा हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आज हाम्रो जीवनमा पापको होइन क्षमा त्यति सजिलो छैन होइन, त्यति सजिलो छैन। प्रिय मण्डलीहरू, आजको दिनमा म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु कि आजको दिनमा हामीले यो कुरालाई बुझ्नुपर्छ कि हामी जानी बुझी हामीले गर्नु हुँदैन कुनै पनि पापहरू। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँलाई म भन्न चाहन्छु, वचनद्वारा तपाईँलाई म यो कुराहरू दिन चाहन्छु। ज जानी बुझी गर्दा तपाईँले यहूदा इस्करियोतलाई तपाईँले हेर्नुभयो भने, तपाईँले यहूदा इस्करियोतलाई हेर्नुभयो भने येशूको चेला थियो, 3.5 वर्ष येशूसँग हिँडेको थियो, येशू सँगसँगै उसले के गरेको थियो, यात्रा गरेका थिए, येशूका सबै कुराहरूलाई देखेका थिए। अनि परमेश्वरको वचनले के भन्छ भने यहूदा इस्करियोतीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ येशूलाई चाहिँ इन्टेन्सनली होइन, उसले चाहिँ जानेर बुझेर योजनाबद्ध तरिकाले उसले के गर्यो भन्दाखेरि चाहिँ येशूलाई चाहिँ 30 चाँदीको सिक्कामा के गर्यो भन्दाखेरि चाहिँ बेच्ने निर्णय गर्यो होइन। येशूलाई चाहिँ चाँदीको 30 सिक्कामा बेच्नको निम्ति उसले के गर्यो भन्दाखेरि चाहिँ उसले प्लान गर्यो, उसले योजना बनायो होइन। अनि योजना बनाएर उसले के गर्यो भन्दाखेरि चाहिँ येशूलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ के गर्यो भन्दा 30 चाँदीको सिक्कामा बेचिदियो। त्यो चाहिँ जानेर बुझेर उसले गरेको पाप थियो, किन उसले प्लान गरेको थियो, योजना गरेको थियो, उसलाई थाहा थियो यो गलत हो भनेर। तर पनि यहूदा इस्करियोतीले के गरेको थियो, 30 चाँदीको सिक्कामा येशूलाई चाहिँ प्लान गरेर के गरेको थियो, बेचेको थियो। जसको कारणले गर्दा तपाईँलाई थाहा छ पछिबाट यहूदा इस्करियोतीलाई के भयो, पश्चाताप भएन तर उसलाई पछुतो भयो। उसले गरेको कामप्रति उसको हृदयले के गर्यो, उसलाई पीडा भयो, उसलाई दोस्यायो, उसको विवेकले दोस्यायो, मैले धर्मी मानिसलाई यसो गर्नु नहुने थियो होइन, यो कुरा चाहिँ गर्नु चाहिँ परमेश्वरको वचनले मलाई दिने अथवा प्रभुलाई मैले धोका दिएँ भने उसलाई के भयो भने एउटा पीडा भयो, पछुतो भयो। उसलाई पश्चाताप र पछुतोमा चाहिँ फरक छ होइन, पश्चाताप र पछुतोमा चाहिँ फरक छ। किनभने पश्चाताप भनेको चाहिँ मन फिराउनु हो, जस्तोसुकै गल्ती गरे तापनि परमेश्वरको सम्मुखमा जानु हो
र आफ्नो मनलाई नयाँ बनाएर आफ्नो मार्गलाई परिवर्तन गर्नु हो, जिउने शैली बदल्नु हो, हैन? तर पछुतो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पाप गर्यो अनि गिल्टी हुन्छ, अनि के हुन्छ गिल्टी भएर अनि के गर्यो भने के गिल्टी भएर आफूलाई दोस्याउँदै अनि फेरि त्यही बाटोमा हिँड्नु। पाप गर्यो अनि फेरि पनि आफूलाई नराम्रो लाग्छ, नमिठो लाग्छ, मैले गल्ती गरेँ, अनि हाम्रो मन फिराउँदैनौँ, मार्गहरू परिवर्तन गर्दैनौँ, फेरि त्यही बाटोमा जानु। अनि धेरैजना मण्डलीहरू चाहिँ आज के गरिरहेको छ भन्दाखेरि चाहिँ पाप गर्दै पश्चाताप गर्दैन मण्डलीहरूले। पाप गर्छ अनि थाहा छ यो मेरो पाप हो, हैन? फेरि पश्चाताप गर्छ, फर्किनु पर्ने हो नि त। पश्चाताप गरेपछि मार्ग परिवर्तन गर्नुपर्ने हो नि त। पूर्व जाँदैछ भने पश्चिम जानुपर्ने हो, धार्मिकताको बाटोमा, हैन? अधार्मिकतातिर छ भने धार्मिकताको बाटोमा हिँड्नु पर्ने हो। मान्छे के गरेको छ आज? रिपेन्टेन्स, पश्चातापलाई चाहिँ आज बुझेको छैन। त्यो कारणले गर्दाखेरि पछुतो गर्छ अनि उनीहरू फेरि त्यही बाटोमा हिँड्छ अनि भोलि त्यही काम गर्छ। तर परमेश्वरको वचनले भन्छ यो कुरा गर्नु चाहिँ विश्वासीको निम्ति चाहिँ, ख्रिस्टलाई पछ्याउने मण्डलीको निम्ति चाहिँ के छ भने हानिकारक हो अनि डरलाग्दो कुरा हो। अनि परमेश्वरको वचनले भन्छ यो सत्यताको ज्ञान पाएर पनि जानी बुझिकन पाप गर्यो भने चाहिँ हाम्रो निम्ति के हुन्छ भने अब उसो हाम्रो निम्ति बलिदान हुँदैन, हाम्रो निम्ति चाहिँ अग्निमय, हैन, दण्ड, हाम्रो निम्ति परमेश्वरको क्रोध मात्र के पर्छ भने देखा पर्छ। अनि परमेश्वरको वचनले हामीले यी कुराहरू बताउँछ। अनि यहुदा इस्करियोतीले चाहिँ के गर्यो भने जानेर बुझेर उसले के गर्यो, इन्टेन्सनली उसले पाप गर्यो र उसले के गर्यो, पश्चातापमा आउन सकेन, ऊ पछुतोको कारणले झुन्डेर मर्यो, हैन? अनि म तपाईँलाई यो कुरा बताउँछु। अनि यस्तो प्रकारको जानी बुझी पापहरू आज हामीले गर्नु हुँदैन। यदि कोही ख्रिस्टमा मण्डली छौँ हामी, यदि कोही मण्डलीहरू छन् भने आज मण्डलीले आफ्नो मार्गलाई जान्नुपर्छ, आफ्नो मार्गलाई चिन्नुपर्छ। यदि मैले चाल्दै गरेका कदमहरू, मैले बोल्दै गरेका शब्दहरू, मैले बनाउँदै गरेका योजनाहरू यदि परमेश्वरको वचन अनुसार ठिक छैन भने आज हामी चाहिँ फर्किनुपर्छ, टोटली परमेश्वरको वचनमा फर्किनुपर्छ, यु टर्न हुनुपर्छ। पूर्व जाँदै गरेको छ भने हामी पश्चिम फर्किनुपर्छ, परमेश्वरको वचनमा हामी फर्किनुपर्छ। र म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। अनि परमेश्वरको वचनले अर्को कुरा हामीलाई के कुरा बताउँछ भन्दाखेरि चाहिँ उहाँको वचनले भन्छ कि सत्यताको ज्ञान पाएर भन्छ, हैन? अब म तपाईँलाई अलिकति ज्ञानमा लान चाहन्छु। मैले ज्ञानमा किन लाँदैछु भन्दाखेरि चाहिँ ज्ञानको विषयमा चाहिँ म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। र परमेश्वरको वचनले भन्छ आज ज्ञानले चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ परमेश्वरको सत्यतामाथि हामीलाई चाहिँ टिकिरहन हामीलाई मद्दत गर्छ, हैन? ज्ञानले चाहिँ हामीलाई के कुरा गर्छ भन्दाखेरि परमेश्वरको सत्यतामा हामी टिकिरहनको निम्ति, परमेश्वरको सत्यतालाई पालन गरिरहनको निम्ति परमेश्वरको वचनको ज्ञानले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ ख्रिस्टको वचन र सत्यतामाथि हामीले के गर्छ, स्थापित गर्ने काम गर्छ। अनि आजको दिनमा म तपाईँलाई यी कुराहरू बताउन चाहन्छु कि सत्यको ज्ञान आज पाएर आज मण्डलीहरू आज परमेश्वरको ज्ञानले भरिनुपर्छ। आज मण्डलीहरू परमेश्वरको वचनको ज्ञानले, उहाँको ज्ञानले, हैन, येशू ख्रिस्टको प्रकाशले, त्यो ज्ञानले आज हामी भरिन खाँचो छ। अनि यो कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई वचनमाथि स्थापित गर्छ। अनि हामी चाहिँ के गर्छौँ, हामी चाहिँ ढल्दैनौँ, हामी चाहिँ लड्दैनौँ, हामी चाहिँ पापमा पतन हुँदैनौँ, हामी चाहिँ एउटा महिमादेखि अर्को महिमामा हामी उक्लदै बढ्दै ख्रिस्टको रूप समान हुँदै हामी अगाडि बढ्दै बढ्दै हामी जान्छौँ। र परमेश्वरको वचनले भन्छ अब यो ज्ञानले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ आज हामीलाई चाहिँ परमेश्वरको वचनमाथि हाम्रो आत्मिक जीवनलाई के गर्छ भन्दा निर्माण गर्छ। परमेश्वरको वचनको ज्ञानले, परमेश्वरको विषयको ज्ञानले, हैन, बाइबल पढ्दाखेरि आउने ज्ञानले हामीलाई के गर्छ भन्दाखेरि चाहिँ आज हामीलाई चाहिँ सुरक्षित राख्दछ, हामीलाई चाहिँ निर्माण गर्दछ। ज्ञानले चाहिँ हामीलाई राइट परमेश्वरको वचनको जगमाथि हामीलाई के गर्छ भन्दा स्थापित गर्दछ। अनि जुन कुराले के हुन्छ भन्दाखेरि चाहिँ बाढी, पहिरो, समस्या, सङ्कष्ट आउँदाखेरि त्यो घर ढल्दैन, हैन, त्यो घर ढल्दैन। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराहरू बताउँछ। अलिकति म ज्ञानको विषयमा बताउन चाहन्छु। ल, ज्ञान चाहिँ हामीले हेऱ्यौँ भने बाइबलले भन्छ परमेश्वरको वचनको प्रकाशबाट आउँदछ, हैन? ज्ञान चाहिँ हामीले परमेश्वरको वचनको प्रकाशबाट मात्र आउँदछ। यदि परमेश्वरको वचन तपाईँले पढ्नुहुन्छ तर प्रकाश आएन भने तपाईँलाई त्यो वचनले तपाईँको जीवनमा काम गर्न सक्दैन। यदि तपाईँले बाइबल पढ्नुहुन्छ बुझ्नु भएन, बाइबल पढ्नुहुन्छ तपाईँले बुझ्नु भएन, अथवा त्यो वचन पढ्दा तपाईँलाई अल्छी लाग्यो, तपाईँलाई निन्द्रा लाग्यो, वचन पढ्दा तपाईँको मनहरू बरालियो भने त्यो वचनले तपाईँलाई फाइदा दिँदैन। जब तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्न सुरु गर्नुहुन्छ, जब परमेश्वरको वचनलाई तपाईँ र मैले खोलेर हामीले के गर्न सुरु गर्छौँ, त्यहाँबाट चाहिँ सिक्न सुरु गर्छौँ, अध्ययन गर्न सुरु गर्छौँ, अनि त्यो वचनले चाहिँ तपाईँ र म भित्र के ल्याउँछ भन्दा प्रकाश लिएर आउँछ।
अनि त्यो वास्तवमा त्यो प्रकाश चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनको ज्ञान हो, परमेश्वरको वचनको अलौकिक ज्ञान हो। वचन चाहिँ के भन्छ, यो चाहिँ बाइबलमा लेखेको वचन चाहिँ लिखित वचन हो, त्यो चाहिँ मसीले लेखिएको छ। तर जसै हामी पवित्र आत्मामा भएर जसै हामी त्यो वचनलाई पढ्न सुरु गर्छौँ र त्यो वचन चाहिँ जीवित भएर हाम्रो जीवनमा के आउँछ, प्रकाश आउन सुरु गर्छ। हामीले अचानक त्यो वचन हाम्रो जीवनमा के हुन्छ, प्रकाश भएर लाइट भएर आउँछ, जीवन भएर आउँछ। अनि त्यो वचनले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनलाई स्थापित गर्दछ, त्यो वचनले चाहिँ हामीलाई स्थापित गर्दछ। सत्यको ज्ञानलाई हामीले इन्कार गर्नु हुँदैन। यसकारणले गर्दाखेरि सत्यको ज्ञानलाई चाहिँ हामीले के गर्नुपर्छ, पक्रेर चाहिँ हाम्रो जीवनमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ जिउनुपर्छ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, ज्ञान चाहिँ प्रकाशबाट मात्रै आउँछ, प्रकाश बिना ज्ञान आउन सक्दैन। तपाईँलाई म यो कुराहरू बताउन चाहन्छु। अनि परमेश्वरको वचनले तपाईँलाई मलाई यी कुराहरू बताउँदछ होइन। यसकारणले गर्दाखेरि परमेश्वरको वचन हामीले जति अध्ययन गर्न सुरु गर्छौँ त्यति पवित्र आत्माले त्यो वचनलाई चाहिँ के गर्नुहुन्छ, जीवित बनाउन सुरु थाल्नुहुन्छ, जीवित बनाउनुहुन्छ र हाम्रो सिचुएसन अनुसार त्यो वचन हाम्रो जीवनमा के गर्छ, काम गर्छ। कति समय हामी तपाईँहरूमा विभिन्न परिस्थितिहरूमा विभिन्न अवस्थाहरूमा हामी गइरहेको हुन्छौँ होइन। कोही बिमारीको अवस्थामा भएर गइरहनु भएको हुन्छ। अनि जस्तै तपाईँ परमेश्वरको वचन पढ्न सुरु गर्नुहुन्छ अनि तपाईँले त्यहाँ प्रभुले गर्नुभएको चङ्गाई अनि प्रभुले दिनुभएको चङ्गाई, येशूले गर्नुभएको आश्चर्य कर्महरू जब तपाईँले हेर्न सुरु गर्नुहुन्छ अनि वचनको प्रतिज्ञामाथि तपाईँ र मैले मनन गर्न सुरु गर्छौँ, त्यहाँनिर के आउँछ, प्रकाश आउँछ। अनि त्यो प्रकाशले चाहिँ के ल्याउँछ, हामीलाई विश्वास उत्पन्न गराउँछ। परमेश्वरको वचनको सुनाइबाट हामीलाई के आउँछ, विश्वास उत्पन्न गराउँछ। तपाईँले बुझ्न थाल्नुहुन्छ, परमेश्वरको कुराहरू देख्न थाल्नुहुन्छ। किन भन्दाखेरि परमेश्वरको राज्य, प्रभु येशूको राज्य, येशूको राज्य, प्रभु येशू होइन, परमेश्वरको राज्य चाहिँ देखिने गरी आउँदैन। किन भन्दाखेरि त्यो चाहिँ आत्मामा आउँदछ, त्यो कुरा चाहिँ आत्मामा महसुस गर्नुपर्दछ। जसै तपाईँले पवित्र आत्माले तपाईँलाई परमेश्वरको वचनलाई के गर्नुहुन्छ, प्रकाशमा ल्याउन सुरु गर्नुहुन्छ, तपाईँको आत्माले बुझ्न सुरु गर्दछ, तपाईँ र मेरो विश्वास त्यतिखेर बढ्न सुरु गर्दछ। अनि त्यतिखेर हामी के गर्छौँ भने आत्मामा हामी बलियो हुन सुरु गर्दछौँ। किन भन्दाखेरि जब प्रकाश आउन सुरु गर्छ अनि हामी बलियो हुन सुरु गर्छौँ, प्रकाश आउन सुरु गर्छ, तब तपाईँ र मैले बुझ्न सुरु गर्दछौँ येशू ख्रीष्टको विषयमा, परमेश्वरको विषयमा, उहाँको राज्यको विषयमा, मण्डलीको विषयमा, तपाईँको भविष्यको विषयमा, तपाईँको फ्युचरको विषयमा तपाईँले बुझ्न सुरुवात गर्नुहुन्छ। किन भन्दाखेरि प्रकाश मात्र त्यस्तो कुरा हो जसले के गर्छ भने अदृश्यमा भएका कुराहरूलाई के गर्छ, पर्दा हटाउने काम गर्छ। त्यहाँनिर अँध्यारोमा चाहिँ लाइट ल्याउने काम गर्छ, उज्यालो ल्याउने काम गर्छ, प्रकाश ल्याउने काम गर्छ। अनि म तपाईँलाई ज्ञानको विषयमा बताउँदै थिएँ होइन। ज्ञानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई के गर्छ, जीवित बनाउँछ, परमेश्वरको वचनलाई के गर्छ भन्दाखेरि चाहिँ स्थापित गर्दछ। अनि आज हामीमा परमेश्वरको वचनको प्रकाश अथवा ज्ञान हुन खाँचो छ, मण्डलीलाई परमेश्वरको वचनको ज्ञानको खाँचो छ। म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। यहाँनिर हामीले तपाईँ मैले हेऱ्यो भने हितोपदेशको पुस्तक म पढ्न चाहन्छु। हितोपदेशको पुस्तक 1 अध्यायको म केही खण्डहरू पढ्न चाहन्छु जहाँनिर ज्ञान अनि बुद्धिको विषयमा केही कुराहरू लेखिएको छ। यहाँनिर म केही खण्डहरू पढ्न चाहन्छु। ल यहाँनिर 20 पददेखि म पढ्न चाहन्छु। बुद्धि सडकहरूमा, हितोपदेश 1 को 20 पद, बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ, होहल्लाले भरिएका गल्लीहरूका पर्खालहरूमाथि त्यो चिच्याउँछ, सहरका मूल ढोकाहरूमा यसरी त्यसले भाषण गर्छ, हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहनेछ, कहिलेसम्म खिल्ली उडाइरहनमा मग्न भइरहने र मूर्खहरूले ज्ञानलाई घृणा गर्दै रहने। यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेका भएमा आफ्नो हृदयका कुरा तिमीहरूसँग पोख्ने थिए, मेरो विचारहरू तिमीहरूलाई थाहा गराउने थिए। तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेका हुनाले, मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले, मेरा सबै अर्थीलाई तिमीहरूले व्यवस्था गरेका हुनाले र मेरो हप्की ग्रहण नगरेका हुनाले तिमीहरूलाई आपत्ति आइपर्दा म हाँस्नेछु, विपत्तिले तिमीहरूलाई छोप्दा म खिल्ली उडाउनेछु। जब आधी बेरी झै तिमीहरूलाई विपत्तिले ढाक्छ, जब भुमरी झै आपत्ति
तिमीहरूमाथि मडारेर आउँछ, जब सङ्कष्ट र दुःखले तिमीहरूलाई डुबाउँछ, तब तिनीहरू मलाई पुकार्नेछन् तर म जवाब दिने छैन। तिनीहरूले मेरो खोजी गर्नेछन् तर मलाई भेटाउने छैनन्। तिनीहरूले ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले तिनीहरूले मेरो अर्थी ग्रहण नगरेका हुनाले र मेरो हककी तिरस्कार गरेका हुनाले तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्नो कपट योजनाको फलले आफै लादिनेछन्। आफ्नै मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेका कुरा जसले सुन्छन् तिनीहरू सुरक्षित जिउनेछन् र हानि नोक्सानी बिनै डरै बिना ढुक्क रहनेछन्। यहाँ परमेश्वरको वचनले के कुरा बताउँदैछ भन्दाखेरि बाइबलले बताउँछ धेरैचोटि हाम्रो प्रार्थनाको उत्तर किन आउँदैन। धेरैजना विश्वासी सङ्कष्टमा भएर, बिमारीको ओछ्यानमा भएर, समस्याहरूमा भएर गइरहेको हुन्छ, तर परमेश्वरले हाम्रो प्रार्थनाको उत्तरहरू दिनुहुन्न। यदि प्रार्थनाको उत्तर आइरहेको छैन भने एकचोटि हाम्रो जीवनलाई चेक गरौँ। परमेश्वरको ज्ञानलाई मैले तिरस्कार गरेको छु कि, परमेश्वरको बुद्धिलाई मैले तिरस्कार गरेको छु कि, परमेश्वरको वचनलाई मैले तिरस्कार गरेको छु कि। यदि छु भने, हामीले गरेका छौँ भने परमेश्वरले हाम्रो उत्तर दिनुहुन्न। यहाँ के भनेको छ भन्दा बुद्धि चाहिँ चर्को स्वरले सडकहरूमा कराउँछ अरे, गल्लीहरूमा कराउँछ, पर्खालहरूमाथि चढेर चिच्याउँछ। अनि बाइबलले भन्छ त्यहाँनिर चाहिँ मैले अर्ती दिए, हप्की दिए, तिमीले सुनेनौ। अनि परमेश्वरको वचनले के कुरा बताउँछ भने तिमीहरू कहिलेसम्म खिल्ली उडाइरहने, होइन, कहिलेसम्म तिमीहरू यसरी जिउने भनेर यहाँनिर हितोपदेशले हामीलाई बताउँदैछ। अनि यहाँनिर के बताउँछ, तर मैले 24 तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेका हुनाले र मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले, मेरा सबै अर्थीलाई तिमीले व्यवस्था गरेका हुनाले, मेरो हप्की ग्रहण नगरेको हुनाले म तिमीहरूलाई आपत्ति पर्दा म हाँस्नेछु र विपत्तिले तिमीलाई छोप्दा म खिल्ली उडाउने छु। आज परमेश्वरको वचनले तपाईँ र मलाई के कुरा बताउँछ भने परमेश्वरको वचनको ज्ञानले, परमेश्वरको वचनबाट आउने बुद्धिले तपाईँलाई मलाई के गर्छ भन्दाखेरि स्थापित गर्दछ, तपाईँ र मलाई विपत्तिबाट सुरक्षित राख्दछ, तपाईँ र मलाई समस्याहरूबाट सुरक्षित राख्दछ। ज्ञान र बुद्धिले तपाईँ र मलाई के गर्छ भन्दाखेरि स्थापित गर्दछ हामीलाई, होइन। परमेश्वरको कुरा र योजनाहरू हामी जान्न र बुझ्न हामीले के गर्छौँ भने हामी सक्दछौँ। तर परमेश्वरको वचनले भन्छ मैले तिमीहरूलाई बोलाउँदा तिमीले इन्कार गर्यौ, होइन। मैले मेरो हातहरू फैलाइरहे तर तिमीले के गर्यौ भन्दा व्यवस्था गर्यौ। मैले हप्की गरे तर तिमीले व्यवस्था गर्यौ त्यो कुरालाई। तर अब परमेश्वरको वचनले भन्छ अब तिमीहरूमाथि विपत्ति जब आउँछ तब म तिमीहरूमाथि हाँस्नेछु। जब तिमीहरूमाथि सङ्कष्ट आइपर्छ तब म के गर्नेछु भन्दाखेरि चाहिँ प्रभुले भन्नुहुन्छ म हाँस्नेछु। उहाँको वचनले आज तपाईँलाई म यो कुरा बताउन चाहन्छु के परमेश्वरले त्यस्तो गर्नुहुन्छ भन्ने एउटा प्रश्न हामीलाई आउन सक्छ। हामी धेरैचोटि के गर्छौँ, परमेश्वरले हामीलाई प्रेम नै गर्नुहुन्छ, हाम्रो मार्ग बाङ्गो टिङ्गे गरे पनि हामीलाई परमेश्वरले केही गर्नु हुँदैन, होइन। विश्वासीहरूको के हुन्छ, प्रभुले मेरो जीवन जान्नुहुन्छ। यदि तपाईँ र मैले आफ्नो जीवनलाई नि परमेश्वरको वचन हप्की र अर्थीलाई तपाईँ र मैले तिरस्कार गरेको छ भने तपाईँ र मेरो जीवनमाथि मडारी र कालो बादल विपत्तिहरू आउँदैछ। त्यो विपत्ति चाहिँ साधारण हट्दैन। त्यो विपत्ति जब आउँदाखेरि परमेश्वरले भन्नुहुन्छ म हाँस्छु। धेरैचोटि मान्छेहरूले के गर्छन्, मान्छेले तपाईँलाई थाहा छ परमेश्वरले तपाईँले पाप गर्नुभन्दा अगाडि परमेश्वर जान्नुहुन्छ यो छोराको जीवनमा, यो छोरीको जीवनमा यो कुरा आउँदैछ भनेर परमेश्वर अलरेडी थाहा छ, किन उहाँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। तपाईँलाई म यो कुरा भन्न चाहन्छु, तपाईँलाई थाहा छ परमेश्वरले तपाईँलाई अगाडिबाटै वार्न गर्नुहुन्छ कि तपाईँलाई दर्शनमा आउँछ, अगमबानी आउँछ, सपना आउँछ, वचन आउँछ, परमेश्वरको वचनको होइन शिक्षा आउँछ, चेतावनी आउँछ तपाईँलाई। तर पनि तपाईँ र मैले हाम्रो मार्गलाई परिवर्तन गरेनौँ र अगाडि बढ्यौँ भने विपत्ति जब तपाईँ र मेरो जीवनमा आउँछ नि त्यतिखेर परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। किन तपाईँलाई थाहा छ परमेश्वरको वचनको अर्थी, परमेश्वरको वचनको ज्ञान, परमेश्वरको बुद्धिलाई तिरस्कार गर्नु भनेको चाहिँ प्रभु यीशुलाई नै तिरस्कार गर्नु हो, परमेश्वरलाई नै तिरस्कार गर्नु हो। अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। त्यो समयमा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। किन भन्दाखेरि चाहिँ आज परमेश्वरले चाहिँ प्रार्थना त्यतिखेर सुन्नुहुन्छ जब हाम्रो जीवन के हुन्छ, परमेश्वरको वचन अनुसार हामी जिउन कमिटमेन्ट गर्दछौँ। जब हामी यीशुको रगतले धोइएर हामी उहाँको धार्मिकताको मार्गमा, वचनको मार्गमा हिँड्न सुरु गर्दछौँ
अनि मात्र परमेश्वरले हाम्रो प्रार्थनाको उत्तरहरू दिनुहुन्छ, हाम्रो प्रार्थनामा परमेश्वरले सुन्नुहुन्छ। तर आज धेरैचोटि मान्छेको प्रब्लम के छ भन्दाखेरि चाहिँ आफ्नो जीवनभित्र भएको समस्यालाई चाहिँ मानिसले के गर्छ, लुकाइराख्छ। हृदयभित्र भएका कुरा परमेश्वरलाई थाहा छ। परमेश्वरले हाम्रो हृदयमा हेर्नु बित्तिकै देख्नुहुन्छ हाम्रो हृदयमा के छ भन्ने कुरा। तपाईँ र मैले मानिसलाई ढाँट्न सक्छौँ, मानिसलाई छल गर्न सक्छौँ, मानिसलाई हामीले बेवकुफ बनाउन सक्छौँ, मानिसलाई हामीले के गर्न सक्छौँ, मानिसलाई हामीले ढाँट्न सक्छौँ, परमेश्वरलाई ढाँट्न सक्दैनौँ। परमेश्वर हाम्रो इन्टेन्सनलाई बुझ्नुहुन्छ, हाम्रो हृदयभित्रको इच्छालाई परमेश्वरले जान्नुहुन्छ। प्रभुलाई थाहा छ हाम्रो हृदयभित्र के छ भन्ने कुरा। यस कारणले गर्दा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, जबसम्म हामी परमेश्वरको सामुने इमानदार हुँदैनौँ, विश्वासयोग्य बन्दैनौँ, तपाईँले आफ्नो जीवनलाई परमेश्वरको सामुने खुला छ हाम्रो हृदय, होइन, खुला छ परमेश्वरको सामुने हाम्रो हृदय, कुनै पनि पाप हामीले लुकाउन सक्दैनौँ। हाम्रो जीवन चाहिँ के छ, आज धेरै विश्वासीहरू चाहिँ, आज धेरै विश्वासी, धेरै ख्रिस्टमा जिउने मण्डलीहरू चाहिँ आज धेरैचोटि हामी के गर्दैछौँ, धेरैचोटि हामी एक्टिङ गर्दैछौँ, धर्मी हुने एक्टिङ, सङ्गतिमा होइन भजन गाउने एक्टिङ, अरूको सामुने पाप लुकाउने एक्टिङ। तर भित्र मान्छेलाई थाहा छ नि के भइरहेको छ, मलाई के बितिरहेको छ भन्ने कुरा। अनि आज सबैलाई म भन्न चाहन्छु, मानिसको सामुने हामी जो पनि धर्मी हुन चाहन्छ, जो पनि आत्मिक हुन चाहन्छ, मान्छेको सामुने जो पनि के हुन चाहन्छ, राम्रो हुन चाहन्छ। तर के आज तपाईँ परमेश्वरको सामुने राम्रो हुन कोसिस गर्नुभएको छ? के तपाईँ परमेश्वरको सामुने तपाईँले आफ्नो हृदयलाई खोल्नु भएको छ? प्रभु मेरो जीवनको समस्या यहाँ छ, प्रभु मलाई बारम्बार चेताउने आउँदा पनि यो पापबाट म फर्केको छुइनँ, तपाईँको सत्यको ज्ञान पाएर पनि मलाई थाहा छ यो अवस्थाहरूमा प्रभु यो कुराहरू मेरो हृदयमा छ, तपाईँले मलाई हटाइदिनुहोस्। तपाईँले मैले आफ्नो मन र हृदयलाई शुद्ध राख्नको निम्ति तपाईँले मैले के प्रार्थना गरेका छौँ। दिन प्रतिदिन तपाईँ र मैले हाम्रो हृदयलाई जोगाइराख्नको निम्ति, हाम्रो मनलाई क्लिन राख्नको निम्ति, शुद्ध राख्नको निम्ति प्रभुमा हामीले प्रार्थना गरेका छौँ। प्रिय मण्डली, आजको दिनमा यदि हामीले छैनौँ भने आज हामीले एकचोटि फेरि सोच्ने बेला आएको छ। परमेश्वरले यो समयमा हरेकलाई रिभ्यू गर्ने मौका दिनुभएको छ। विगतको दिनमा कहाँ गल्ती गर्यौँ हामीले, विगतको दिनमा हामीले कसरी परमेश्वरको वचनको विरुद्धमा विद्रोही भयौँ, परमेश्वरको वचनलाई कसरी उल्लङ्घन गर्यौँ, परमेश्वरको वचनलाई कसरी हामीले होइन हाम्रो फाइदाको निम्ति युज गर्यौँ, परमेश्वरको मण्डलीलाई कसरी हामीले के गर्यौँ, समस्यामा पार्यौँ, अथवा हाम्रो सम्बन्धहरू बिग्रियो, होइन, त्यो कुरालाई रिभ्यू गर्ने परमेश्वरले मौका दिनुभएको छ, ताकि भविष्यको दिनमा हामी फेरि त्यस्तो गल्ती नगरौँ भनेर। परमेश्वरले यो समय हरेकलाई रिभ्यू गर्ने मौका दिनुभएको छ। परमेश्वरले हरेकलाई यो समय के दिनुभएको छ, आफूलाई एकचोटि पछाडि हेर्ने मौका परमेश्वरले दिनुभएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा बताउन चाहन्छु र परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउँछ कि आज हाम्रो जीवनमा परमेश्वर हाँस्नु हुनेछ। धेरैचोटि तपाईँलाई म बताउन चाहन्छु, यदि परमेश्वरले हामीलाई चेतावनी दिँदाखेरि हामी फर्केनौँ भने, जब विपत्ति आइपर्छ नि हाम्रो प्रार्थना सुनवाई हुँदैन। तपाईँलाई थाहा छ, जब मान्छे एकचोटि पापमा गिर्छ तब उठ्नको निम्ति नि उसलाई धेरै समय लाग्छ, धेरै समय लाग्छ। कति त फर्किन्छ संसारपट्टि नै, कति त होइन संसारपट्टि ब्याकस्लाइड भएर फर्किन्छ, कति त परमेश्वरको धार्मिकताको मार्गबाटै ऊ फर्किन्छ, विश्वास पतन भएरै जान्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जब मानिस पापबाट पतन हुन्छ तब उसलाई उठ्नको निम्ति समय लाग्छ, धेरै समय लाग्छ। प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, पापको मूल्य चाहिँ नि तपाईँ र मैले चुकाउनको निम्ति धेरै गाह्रो छ, धेरै गाह्रो छ। म तपाईँलाई बताउन चाहन्छु, भलै तपाईँ व्यभिचारमा पक्राउ पर्नुभयो र मान्छेले, समाजले तपाईँलाई थाहा पाए, सायद तपाईँले धेरै पश्चाताप गर्दाखेरि, धेरै पश्चाताप गरेर परमेश्वर नम्र भएर प्रभुमा हिँड्नुभयो भने सायद परमेश्वरले तपाईँको पापलाई क्षमा गर्नुहुन्छ, तपाईँको हृदयको पश्चातापलाई परमेश्वरले हेर्नुहुन्छ। परमेश्वरले त भुल्नुहुन्छ, तर तपाईँलाई थाहा छ जिन्दगीभर ती मानिसहरूले भुल्न सक्दैनन् जोसँग तपाईँले सङ्गति गर्नुभएको छ। ती मानिसहरूको अगाडि तपाईँले आफ्नो आँखालाई उठाउन सक्नुहुन्न, तपाईँ मान्छेको नजरमा गिर्नु भएको छ, तपाईँ त्यहाँबाट उठ्न सक्नुहुन्न, तपाईँले वचन बोल्न सक्नुहुन्न, खुलेर तपाईँ उनीहरूको अगाडि बोल्न सक्नुहुन्न। किन? तपाईँको जीवनमा भएको प्रब्लमहरू मानिसहरूलाई थाहा छ, मानिसहरूले बिर्सिँदैन त्यो कुरा। यस कारणले गर्दा जिन्दगी, अघि हामीले सुन्दैथ्यौँ, जिन्दगी एकचोटि मात्रै हो। अघि हाम्रो दाइले भनिदिन्छ जीवन एकचोटिको लागि मात्रै हो। कसरी जिउँछौ र कसरी हिँड्छौ त्यो चाहिँ इम्पोर्टेन्ट छ। परमेश्वरले हाम्रो जीवनमा दोस्रो मौका भलै हामीलाई परमेश्वरले दिला होला, धर्मी जन 7 चोटि लड्यो भने उठ्छ भनेर लेखिएको छ। दोस्रो मौका परमेश्वरले भलै हामीलाई दिनु होला, तर याद गर्नुहोस्
बदनामी हाम्रो जीवनमा, हाम्रो जीवनको हैन बदनामीहरू, विभिन्न प्रकारको अवस्थाहरूमा हामी पापमा लड्यौँ भने मानिसहरूले हामीलाई बिर्सन सक्दैन। त्यो समयलाई मेकअप गर्नको निम्ति, त्यो समयलाई हामीले पुर्ताल गर्नको निम्ति वर्षौं वर्ष लाग्छ। 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष लाग्न सक्छ त्यसलाई मेकअप गर्नको निम्ति। प्रिय मण्डली, यस कारणले गर्दाखेरि आज तपाईलाई म बताउन चाहन्छु, परमेश्वरको वचनले भन्छ हामीले ज्ञानलाई हामीले के गर्नुहुन्न भने हामीले तिरस्कार गर्नुहुन्न। अनि उहाँको वचनले 27 जब आँधी बेरी झै तिमीहरूलाई विपत्तिले ढाक्छ, जब भुमरी झै आपत्ति तिमीहरूमाथि मडारेर आउँछ, जब सङ्कट र दुःखले तिमीहरूलाई डुबाउँछ, तब तिनीहरू मलाई पुकार्नेछन् तर म जवाब दिने छैन, तिनीहरूले मेरो खोजी गर्नेछन् तर मलाई भेटाउने छैन। परमेश्वरको वचनले भन्नुहुन्छ जब हामी परमेश्वरको वचनको ज्ञानलाई, भक्तिलाई, अर्तीलाई, बुद्धिलाई, परमेश्वरको वचनको ज्ञानलाई जब हामी पालन गर्दैनौँ, जब जानेर बुझेर हामी के गर्छौँ पापमा पतन हुन्छौँ, तब परमेश्वरको वचनले भन्छ जब विपत्ति र समस्याहरू आउँदाखेरि बाइबलले भन्छ तिनीहरूले प्रार्थना गर्नेछन्, पुकारा गर्नेछन्, म तिनीहरूको प्रार्थना सुन्ने छैन, तिनीहरूको प्रार्थनामा म के गर्ने छैन, उत्तर दिने छैन। परमेश्वरले भन्नुभएको छ उहाँको वचनमा। अनि आज धेरैचोटि मान्छेले के छ, पश्चाताप गर्यो भने पापको क्षमा भइहाल्छ भने त्यति सजिलो छैन। प्रिय मण्डलीहरू, तपाईँ पापमा पतन भएर परमेश्वरको अगाडि जानु, प्रभुको सामुने गएर पश्चाताप गर्नु त्यति सजिलो छैन, त्यति सजिलो छैन। जब तपाईँ र मैले त्यति सजिलो सम्झेका छौँ त्यति सजिलो छैन। किन भन्दाखेरि चाहिँ प्रभु येशूले चाहिँ त्यो चर्को मूल्यलाई चुकाउनु भएको छ। अनि धेरैचोटि हामीले हाम्रो मुक्तिमाथि के गर्छौँ, हामी सम्झौता गरी पठाउँछौँ। हाम्रो उद्धारै जोखिममा पर्ने खालको हुन्छ, हाम्रो उद्धार नै गुम्ने सम्भावनामा हामी परिरहेको हुन्छ। धेरैचोटि पापसँग, जानी बुझी गरेका पापले हाम्रो मुक्ति नै जोखिममा पर्न आँटेको हुन सक्छ। आज तपाईलाई यो कुरा बताउन चाहन्छु म, धेरैचोटि हाम्रो जीवनमा हामीले त्यो कुरालाई हलुका सम्झिनु हुँदैन। र परमेश्वरको वचनले भन्छ परमेश्वरको ज्ञानलाई, परमेश्वरको बुद्धिलाई हामीले, अर्तीलाई हामीले तिरस्कार गर्नु हुँदैन। अनि अझै म अझै पढ्नेछु 29 पदले भन्छ तिनीहरूले ज्ञानलाई घृणा गरेका हुनाले, परमप्रभुको भय मान्न नचाहेका हुनाले, तिनीहरूले मेरो अर्ती ग्रहण नगरेका हुनाले र मेरो हक्की तिरस्कार गरेका हुनाले तिनीहरूले आफ्नो चाल चलनको फल भोग्नेछन्, आफ्नो कपट योजनाको फलले आफै लादिनेछन्। अब 32 इम्पोर्टेन्ट छ, आफ्नै मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन्, मूर्खहरूको आफ्नै निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ। बाइबलले भन्छ विश्वासी आफ्नै मनमानीले के गर्छ, मर्छ अरे। मनमानीपन भन्छ नि हैन। आज परमेश्वरको मण्डलीमा के हुन्छ, हामी त स्वतन्त्र भएका मण्डलीहरू, ख्रिस्टले हामीलाई स्वतन्त्र गर्नु भएको छ, हामी त पापबाट स्वतन्त्र भएको छौं। अब मण्डलीमा प्रजातन्त्र आएको छ। प्रजातन्त्र भनेको के हो, प्रजाले जस्तो प्रकारको हैन, प्रजाको इच्छा अनुसारको शासन, जसलाई हामी प्रजातन्त्र भन्छौँ। तर परमेश्वरको राज्यमा प्रजातन्त्र होइन, त्यहाँ जे मन लाग्यो त्यही गर्न हामी सक्दैनौँ, जसरी चल्न मन लाग्यो त्यसरी हिँड्न सक्दैनौँ हामी। ख्रिस्टको राज्यमा प्रजातन्त्र होइन, ख्रिस्टको राज्यमा राजतन्त्र हो। किन भन्दाखेरि प्रभु येशू चाहिँ राजा हुनुहुन्छ, म चाहिँ शासन गर्ने परमेश्वर हुनुहुन्छ। फलामको राजदण्डले उहाँ के गर्नुहुन्छ, शासन गर्नुहुन्छ। पिताको दाहिने हातपट्टि बस्नु भएको छ, उहाँ अधिकारको स्थानमा हुनुहुन्छ, उहाँले त्यहाँबाट शासन गर्नु भएको छ। त्यहाँबाट मण्डलीको थ्रोबाट परमेश्वरले के गरिदिनुहुन्छ, शासन गर्दै हुनुहुन्छ उहाँले। अनि आजको दिनमा म तपाईलाई यो कुरा बताउन चाहन्छु, ख्रिस्टको मण्डलीमा मनमानीपनले मानिसहरू मर्दछन् भनेर लेखिएको छ। मनमानीपन भनेको के हो, जे बोल्नु मन लाग्यो त्यही बोल्ने, जहाँ जानु मन लाग्यो त्यहाँ जाने, जसरी चल्नु मन लाग्यो त्यसरी चल्ने, जोसँग सम्बन्ध बनाउनु मन लाग्यो त्योसँग सम्बन्धमा जाने हैन। मनमानीपनले, बाइबलले भन्छ नि येशूको रगतले किनिएका हामी उहाँको मण्डलीहरू हौ, प्रभु येशूको रगतले किनिएका मण्डलीहरू हो। बाइबलले अब उसो तिमीहरू चाहिँ ख्रिस्टको कमारोहरू। तपाईलाई थाहा छ पापबाट परमेश्वरले स्वतन्त्र गर्नुभयो, परमेश्वरले तपाईलाई स्वतन्त्र तुल्याउनु भएको छ। तपाईँ फ्रिडम हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर तपाईहरुमा स्टिल धार्मिकताको कमारो बन्नुपर्छ। रोमीको पुस्तक 6 अध्यायले भन्छ हामी स्टिल धार्मिकताको कमारो हौ। हामी प्रभुले पापबाट हामीलाई स्वतन्त्र गर्नुभयो, धार्मिकताको कमारो बनाउनु भएको छ। हामी ख्रिस्टको धार्मिकताको दासहरू हौ।
तिमीहरूको शरीरको अङ्गहरूलाई धार्मिकताको साधन झै परमेश्वरका सुम्प भनेर उहाँको वचनले बताएको छ। आजको दिनमा हितोपदेश 1 को 32 पदले भन्छ मानिसहरू आफ्नो मनमानीपनले मर्दछ। धेरैचोटि मानिसको जीवनमा मनमानीपन जब आउन सुरु गर्छ नि, तपाईँलाई म भन्न चाहन्छु, तपाईँलाई पनि थाहा छैन, धेरैचोटि मान्छेको नजरमा तपाईँलाई त्यो बाटोहरू असल लाग्ला। म ठिकै छु, जिउँदैछु, अहिलेसम्म केही भएको छैन मलाई, होइन, मैले सम्झौता गर्दैछु, कम्प्रोमाइज गर्दैछु, मलाई केही पनि भएको छैन अहिलेसम्म। तपाईँ हिँड्दै हुनुहुन्छ नि, तपाईँलाई बाइबलले बताउँछ मृत्युको तपाईँ नजिक जाँदै हुनुहुन्छ, मृत्युको ढोकातिर तपाईँ हुनुहुन्छ। अनि आजको दिनमा ख्रिस्टको मण्डलीहरू चाहिँ आज हामीले यो कुरालाई बुझ्नुपर्छ कि परमेश्वरको वचनको ज्ञानलाई, अर्तीलाई हामीले, बुद्धिलाई हामीले तिरस्कार गर्नु हुँदैन, जानी बुझी पाप गर्नु हुँदैन। हामीले ख्रिस्टको मण्डलीहरू चाहिँ आज हामी मनमानीपनले मर्नु हुँदैन। अनि आज धेरैजना विश्वासीहरूको जीवनमा मनमानी कारणले गर्दा के हुन्छ, मानिसहरू चाहिँ आपत र विपदमा पर्दैछ, परमेश्वरको सुरक्षा हट्छ हाम्रो जीवनमा। तपाईँलाई त्यस्तो लाग्छ? यदि तपाईँ र मैले परमेश्वरको वचन अनुसार जिएका छैनौँ र उहाँको ज्ञानलाई हामीले तुच्छ ठानेका छौँ र परमेश्वरको वचनको विद्रोह हामीले गर्दैछौँ भने परमेश्वरको वचनले भन्छ परमेश्वरको सुरक्षा तपाईँको जीवनबाट हट्न सुरु गर्छ। जसै परमेश्वरको सुरक्षा हट्न सुरु गर्छ, तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका आपत्ति र विपत्तिहरू आइपर्छ। किन? अझै त्यो विपत्ति र समस्याहरू आइपर्दा फर्कियोस् भनेर, पश्चाताप गरोस् भनेर। अनि अन्तिममा फर्किँदैन मानिस, अनि अन्तिममा के हुन्छ, आफ्नै मनमानीपनले मान्छे मर्छ। परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउँछ कि परमेश्वरको सत्यको ज्ञान आज मण्डलीसँग हुन खाँचो छ। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँ र मैले हेऱ्यो भने के पाउँछ भने होसेको पुस्तकमा पनि लेखेको छ, 4 अध्यायको 6 पदले भन्छ मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ, मेरो व्यवस्थालाई, मेरो विधिलाई तिनीहरूले इन्कार गरेको कारणले गर्दा म पनि तिनीहरूलाई इन्कार गर्नेछु भनेर परमेश्वरको वचनले बताउनु भएको छ। मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। के को ज्ञान? परमेश्वरको वचनको ज्ञान। के को ज्ञान? परमेश्वरको वचनबाट आउने प्रकाशको ज्ञानको कमीको कारणले गर्दा मण्डलीहरू नष्ट हुँदैछ। बाइबलले यो कुरा बताउँछ कि आज परमेश्वरको वचनको ज्ञानको कमी तपाईँ र ममा भयो भने आज हामी के गर्छौँ, हामी आत्मिक रूपमा मर्न सुरु गर्छौँ अनि फिजिकली रूपमा पनि हामी मर्न थाल्दछौँ। परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछ कि सत्यको ज्ञान, परमेश्वरको ज्ञानको कमीले आज मण्डलीहरू मरिरहेका छन् भने आज हामीले बाँच्नको निम्ति चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीले परमेश्वरको ज्ञानलाई खोज्नु पर्यो, परमेश्वरको वचनको ज्ञानलाई हामीले जान्नु पर्यो, परमेश्वरको वचनको निम्ति हामीले भोकाउनु पर्यो। तपाईँलाई म यो कुरा बताउन चाहन्छु, परमेश्वरको वचनले भन्छ अब ज्ञान चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ बाइबलले भन्छ परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। जसै तपाईँ मेरो हृदयमा परमेश्वर प्रतिको भय आउन सुरु गर्छ, जसै तपाईँ मेरो हृदयमा परमेश्वर प्रतिको भय हामीले मान्न र थाहा गर्न सुरु गर्छौँ, तब हाम्रो जीवन ज्ञानको सुरुवात त्यहाँबाट हुन सुरु गर्छ, त्यहाँबाट सुरु हुन्छ। तपाईँलाई म अझै यो कुरा बताउन चाहन्छु, होइन, अय्युबको पुस्तक 28 अध्यायमा तपाईँले हेर्नुभयो भने अय्युबले त्यहाँनिर धेरै मजाको कुरा लेखिएको छ। त्यहाँनिर मानिसहरूले के गर्छन् अरे, मानिसहरूले चाहिँ सुन चाँदी विभिन्न रत्नहरू खोज्छ अरे, पहाडहरूलाई फुटाउँछ, जमिनको गहिराईलाई खन्छ र डोरीबाट झुन्डेर तल जान्छ, विभिन्न प्रकारको रत्नहरू लिएर आउँछ, विभिन्न प्रकारको कुराहरू लिएर आउँछ, चिल बाज चाहिँ सबैभन्दा माथि उडेर जान्छ, तर त्यसले पनि त्यो रत्नहरू देख्दैन अरे तल, होइन। अनि त्यहाँनिर विभिन्न प्रकारको कुराहरू यहाँ अय्युबले गरेको छ। अनि त्यहाँनिर भन्छ तर पनि त्यहाँनिर के भन्छ फेरि, ज्ञान र बुद्धि त्यहाँनिर मानिसहरूले पाउँदैन, ज्ञान र बुद्धि त्यहाँनिर हुँदैन। तर अन्तिममा के कुरा त्यहाँनिर अन्तिममा अय्युबले यो कुरा बताएको छ। 28 मा के कुरा बताएको छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले अन्तिममा भन्नुहुन्छ, अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमप्रभुको भय नै बुद्धि र ज्ञानको सुरुवात हो भनेर लेखिएको छ। परमेश्वरको भय नै ज्ञान र बुद्धिको सुरुवात हो भनेर लेखिएको छ। अनि आजको दिनमा आज मण्डलीहरूले, आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ आज हामीले गाढ धन्झै हामीले परमेश्वरको ज्ञानलाई, परमेश्वरको बुद्धिलाई तपाईँले मैले खोज्न सुरु गर्नुपर्छ। जसै तपाईँ र म परमेश्वरको भयमा तपाईँ र म जिउन सुरुवात गर्छ, जसै तपाईँ र म परमेश्वरको भयलाई मान्न सुरु गर्छौँ, परमेश्वरको भय आओस् भनेर प्रार्थना गर्न सुरु गर्छौँ, अनि परमेश्वरको ज्ञान हाम्रो जीवनमा अटोमेटिक आउन सुरु गर्छ। परमेश्वरको ज्ञान र बुद्धिको निम्ति
ढोकाहरू खोलिन सुरु गर्दछ। यदि तपाईँ र म परमेश्वरको भय मान्दैनौँ, तपाईँ र मेरो हृदयमा परमेश्वरप्रतिको भय छैन, होइन, भय छैन भने हामी के गर्छौँ? ज्ञान र बुद्धि हामीमा आउँदैन। भलै तपाईँसँग परमेश्वरको वचनको नलेज होला, दिमागमा परमेश्वरको वचनको नलेज होला, परमेश्वरको विषयमा थाहा होला, होइन, तपाईँले हेऱ्यो भने मातेर लडेको, नालीमा लडेको मान्छेले पनि परमेश्वरको वचन जान्दछ। उसले ब्याकस्लाइड भएको क्रिस्चियनले पनि परमेश्वरको विषयमा जान्दछ, प्रभु यीशु ख्रीष्टको विषयमा जान्दछ। तर यहाँ भएको वचनले उसको जीवनमा काम गर्न सक्दैन। परमेश्वरको भयद्वारा चाहिँ हाम्रो जीवनमा ज्ञान आउन सुरु गर्छ। अघि मैले तपाईँलाई बताएँ, ज्ञान चाहिँ यहाँ आउँदैन तपाईँ र मलाई। ज्ञान चाहिँ कहाँ आउँछ भन्दाखेरि चाहिँ हाम्रो हृदयमा, आत्मामा के आउँछ भन्दाखेरि चाहिँ प्रकाश आउँछ। त्यहाँनिर परमेश्वरको वचनको लाइट आउँछ। त्यहाँनिर परमेश्वरको वचनको प्रकाश आउँछ। जसै प्रकाश आउँछ तब तपाईँ र मैले नबुझेका कुराहरू बुझ्न सुरु गर्छौँ, परमेश्वरको कुराहरू जान्न सुरु गर्छौँ, परमेश्वरको विषयमा, उहाँको राज्यको विषयमा हामीले देख्न सुरु गर्छौँ। अनि के हुन सुरु गर्छ भने हामी चाहिँ त्यो ज्ञानमाथि स्थापित हुन हामी थाल्दछौँ। र परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउनुहुन्छ कि होसेले भन्छ कि मेरो प्रजा ज्ञानको कमीले नष्ट हुँदैछ, नष्ट भएको छ। परमेश्वरको विषयमा ज्ञान छैन, परमेश्वरको वचनको विषयमा ज्ञान छैन भने आज तपाईँ र मेरो जीवनमा हामी नष्ट भइरहेका हुन सक्छौँ। अनि आज मण्डलीले यो कुरालाई बुझ्न खाँचो छ कि परमेश्वरले चाहिँ आज हामीलाई उहाँको ज्ञान दिन चाहनुहुन्छ, वचनको ज्ञान दिन चाहनुहुन्छ। तर ती मानिसहरू जसले चाहिँ परमेश्वरको भय मान्छन्, परमेश्वरको भय मानेर हृदयले प्रभुको खोजी गर्न सुरु गर्छ, गाढ धन्जय, होइन, गाढ धन्जय परमेश्वरको भयलाई मानेर जब उनीहरूले परमेश्वरको वचनलाई खोज्न सुरु गर्छ तब परमेश्वरले उनीहरूलाई के दिनुहुन्छ? ज्ञान अनि बुद्धि दिनुहुन्छ। ज्ञान र बुद्धि मूल एकदमै के छ भन्दाखेरि चाहिँ एकदमै के छ? बहुमूल्य छ। यो त्यत्तिकै हामीमा आउँदैन। तपाईँले प्रभु मलाई ज्ञान अनि बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्दैमा परमेश्वरले तपाईँलाई दिनुहुन्न। यो बहुमूल्य कुरा हो। यो एकदमै बहुमूल्य छ। ज्ञान र बुद्धि, समझ शक्ति एकदमै गहिरो कुरा छ। म तपाईँलाई बताउन चाहन्छु, बुद्धिले निर्माण गर्ने काम गर्छ, समझले के गर्छ? हामीलाई स्थापित गर्छ, ज्ञानले हामीलाई के गर्छ? स्थापित गरेका ठाउँहरूमा के गर्छ भन्दाखेरि चाहिँ भरिभराउ, सजाउ गर्ने काम गर्छ। हितोपदेश 24को, होइन, 24को 2-3ले त्यहाँनिर हामीलाई बताउँछ। त्यहाँनिर ज्ञान र बुद्धिको त्यहाँनिर फाइदाहरू बताइएको छ। त्यहाँनिर ज्ञान र बुद्धिको विषयमा बताएको छ। त्यहाँ बुद्धिले घर बनाइन्छ, सुझबुझले त्यो स्थापित हुन्छ, र ज्ञानले चाहिँ कोठाहरू के हुन्छ भन्दाखेरि चाहिँ सजिन्छ, सजाउ हुन्छ भनेर त्यहाँ लेखिएको छ। परमेश्वरको वचनले तपाईँ र मलाई यी कुराहरू बताउँदछ कि आज मण्डलीलाई परमेश्वरको वचनको ज्ञान अनि बुद्धिको समशक्तिको खाँचो छ। आज मण्डलीहरूले यो कुराको निम्ति प्रभुसँग बिन्ती, नम्र निवेदन गरेर प्रार्थना गर्नुपर्छ। आफूलाई परमेश्वरको सामुखमा, परमेश्वरको नजिक लानुपर्छ। हामीले हाम्रो मनमानी कुराहरूलाई हामीले छोड्नुपर्छ हाम्रो जीवनबाट। मनमानी गर्ने कुराहरूलाई हामीले निकाल्नुपर्छ, होइन। आजको दिनमा तपाईँ र मलाई यो कुरा भन्न चाहन्छु, आज धेरैचोटि हाम्रो जीवनमा के हुन्छ? हामीलाई मनमानी कुराहरू हामीले गर्नु हुँदैन। हाम्रो जीवनमा, हाम्रो परिवारमा, डिसिजन लिने कुरामा अलवेज सधैँ परमेश्वरको वचन र आत्माको अगुवाईमा तपाईँ र मैले चल्नुपर्छ। परमेश्वर पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई विटनेस दिनुहुन्छ, हामीलाई गवाही दिनुहुन्छ, होइन। गवाही दिँदाखेरि त्यो गवाही अनुसार हामी जिउनुपर्छ। पवित्र आत्मामा यदि तपाईँ र म सेन्सिटिभ छौँ, पवित्र आत्मामा तपाईँ र म यदि के छौँ भन्दाखेरि चाहिँ हामी सेन्सिटिभ छौँ भने, पवित्र आत्माप्रति संवेदनशील भएका छौँ भने पवित्र आत्माको गवाही तपाईँ र मेरो जीवनमा आउन सुरु गर्छ। अनि गवाहीले हामीलाई के गर्छ? हामीलाई मार्ग निर्देशन गर्छ। गवाहीले हामीलाई निर्देशन, जहिले पनि अगमबानी तपाईँको जीवनमा जीवनभरि आउँदैन। तपाईँको लागि खाँचोको बेलामा अगमबानी आउँछ तपाईँको लागि। दर्शन पनि जहिले तहिले आउँदैन तपाईँलाई। तपाईँको जीवनमा जहिले तहिले परमेश्वर बोल्नुहुन्न। तर परमेश्वर बोल्ने माध्यम चाहिँ के हो भन्दा हाम्रो भित्र हृदयमा इनर विटनेस दिनुहुन्छ। उहाँले हाम्रो भित्र यहाँ गवाही दिनुहुन्छ। यहाँ भित्र हामीलाई थाहा हुन्छ यो कुरा ठिक हो कि होइन भनेर। यदि तपाईँ आत्मामा संवेदनशील हुनुहुन्छ, परमेश्वरको भय मान्नुहुन्छ, उहाँको वचनलाई मान्नुहुन्छ भने तपाईँको आत्मा भित्र तपाईँले थाहा पाउनुहुन्छ यो गलत हो, यो रङ हो, यो कुरा परमेश्वरको इच्छा अनुसार छ, यो परमेश्वरको इच्छा अनुसार छैन भनेर तपाईँले थाहा गर्न सक्नुहुन्छ।
किनभने इनर विटनेस, पवित्र आत्माको गवाहीले हामीलाई के गर्नुपर्छ, डोर्याउनुपर्छ। अनि पवित्र आत्माको गवाही त्यत्तिकै आउँदैन हाम्रो जीवनमा। आज तपाईँ र मैले परमेश्वरको निम्ति मूल्य चुकाउनुपर्छ। प्रिय मण्डली, सोलोमन राजाले के गर्यो भन्दा सानै उमेरमा जब उसले के गर्यो, सिंहासनमा बस्ने मौका पायो, जब गिबोन भन्ने डाँडा, सबैभन्दा उच्च डाँडामा गएर उसले के गर्यो, 1000 त्यहाँनिर चाहिँ बलिदानहरू चढाएर के गर्यो भन्दाखेरि परमेश्वरलाई आराधना गर्यो। परमेश्वर सपनामा देखा पर्नुभयो, सपनामा परमेश्वर बोल्नुभयो। परमेश्वरले चाहिँ सुलेमानलाई भन्नुभयो, सुलेमान म तँदेखि खुसी छु, होइन, त माग, के माग्छस्, तँदेखि म अत्यन्तै खुसी छु, तैँले जे माग म तँलाई दिन्छु। यदि तैँले तेरो शत्रुको ज्यान मागिस्, धन सम्पत्ति मागिस्, जे कुरा मागे पनि म तँलाई दिन्छु भनेर परमेश्वरले भन्नुभयो। अनि सुलेमानले के माग्यो भन्दाखेरि चाहिँ, प्रभु मलाई चाहिँ तपाईँको प्रजालाई शासन गर्नको निम्ति मलाई बुद्धि दिनुहोस्, मलाई तपाईँले ज्ञान दिनुहोस्, मलाई तपाईँले समशक्ति दिनुहोस्। किनभने यत्रो ठुलो प्रजाको समस्यालाई हल गर्नको निम्ति, यत्रो ठुलो प्रजालाई शासन गर्नको निम्ति कसले सक्छ प्रभु? ठिक तरिकाले, परमेश्वरको तरिकाले शासन गर्नको निम्ति, परमेश्वरको तरिकाले चाहिँ उनीहरूलाई डोर्याउनको निम्ति प्रभु मलाई तपाईँले बुद्धि र ज्ञान दिनुहोस्, समशक्ति दिनुहोस् भनेर जब सुलेमानले प्रार्थना गर्छ, तब परमेश्वरले भन्नुहुन्छ, तैँले जे कुरा मागेको छस् म खुसी छु र म तँलाई के गर्छु, तँलाई म बुद्धि ज्ञान तँलाई दिन्छु। तर तैँले तेरो शत्रुको ज्यान मागेको छैनस्, तैँले धन सम्पत्ति मागेको छैनस्, म तँलाई त्यो पनि दिनेछु भनेर परमेश्वरले भन्नु। म बारम्बार तपाईँलाई भन्छु, यदि माग्नु नै हुन्छ भने परमेश्वरमा बुद्धि माग्नुहोस्, माग्नु नै हुन्छ भने परमेश्वरमा ज्ञान माग्नुहोस्, समशक्ति माग्नुहोस्। तपाईँले गाढधन चाहिँ तपाईँले खोज्न सुरु गर्नुहोस्, परमेश्वरको भयलाई तपाईँले आफ्नो जीवनमा ल्याउन सुरु गर्नुहोस्, परमेश्वरको भय तपाईँले मान्न सुरु गर्नुहोस्। यदि परमेश्वरको भय तपाईँ र ममा छैन भने हाम्रो मनमानीपनले हामी मर्छौँ। हितोपदेश होइन 1:32 मनमानीपनले मान्छे मर्छ। आज भय छैन भने हामी परमेश्वरको वचनदेखि बाहिर जिउन सुरु गर्छौँ अनि हाम्रो मनमानीपनले के गर्छ भन्दा हामीलाई मार्छ। अनि प्रिय मण्डली, आज परमेश्वरको वचनले तपाईँ र मलाई यी कुराहरू बताउनुहुन्छ कि आज तपाईँ र मैले यहाँनिर बुझ्नुपर्छ कि सोलोमनले बुद्धि मागेको कारणले गर्दा, ज्ञान मागेको कारणले, वचनको बुद्धि र वचनको ज्ञान मागेको कारणले गर्दा परमेश्वरले उसलाई दिनुभयो। अनि एकजना प्रभुको दासले मैले बोल्दै गरेको सुनेको थिएँ, अनि परमेश्वर सोलोमनसँग सपनामै किन देखा पर्नुभयो भन्ने विषयमा उहाँले बताइराख्नु भएको थियो। अनि सपनामा किन देखा पर्नुभएको भन्दाखेरि सपनामा चाहिँ हाम्रो वास्तविकता हामीले देख्छौँ भने धेरैचोटि हामी झुटमा जिउँदै गरेका हुन्छौँ, होइन। धेरैचोटि हामी विभिन्न प्रकार, जब तपाईँले सपना देख्नुहुन्छ नि, परमेश्वरबाट आएको सपना चाहिँ एक्चुअली तपाईँको जीवनमा जे कुरा भइरहेको छ तपाईँले त्यही देख्नुहुन्छ। तपाईँले सपनामा ढाँट्न सक्नुहुन्न, बेपनामा मान्छेलाई ढाँट्न सक्नुहुन्छ, बेपनामा मान्छेलाई तपाईँले झुट बोल्न सक्नुहुन्छ, बेपनामा तपाईँले मान्छेलाई तपाईँले उल्लु बनाउन सक्नुहुन्छ, बेवकुफ बनाउन सक्नुहुन्छ, आफैलाई तपाईँले बेवकुफ बनाउन सक्नुहुन्छ। तर परमेश्वर तपाईँले सपनामा तपाईँले आफूलाई तपाईँले ढाँट्न सक्नुहुन्न। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले बताउँछ, किन भन्दा त्यो चाहिँ हामी सुतेको अवस्थामा हो। सुतेको अवस्थामा तपाईँले सपना देख्दा परमेश्वरबाट आएको सपना छ भने चाहिँ परमेश्वरले तपाईँलाई वास्तविक कुरा देखाउनुहुन्छ। यदि तपाईँ पापमा चुक्दै हुनुहुन्छ भने पनि तपाईँले देख्नुहुन्छ, तपाईँको वास्तविक कुरा परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ अनि तपाईँ त्यो समय फर्किनुपर्छ। किन भन्दाखेरि हामीले हाम्रो वास्तविकता धेरैचोटि हामी स्वीकार नगरेको कारणले गर्दा परमेश्वर हामीसँग सपनामा बोल्नुहुन्छ। दिउँसो पनि परमेश्वर हामीसँग बोलि नै राख्नु भएको हुन्छ। हाम्रो सुन्ने क्षमता नभएको कारणले गर्दा चेतावनी परमेश्वरले दिनै राख्नु भएको हुन्छ, तर हाम्रो त्यो सुन्ने क्षमता, आत्मिक क्षमता हामीले गुमाएको कारणले गर्दाखेरि आज हामीले क्लियरली परमेश्वरको आवाजलाई नसुनेको कारणले गर्दा परमेश्वर हामीसँग धेरैचोटि सपनामा बोल्नुहुन्छ। अनि सपनामा बोल्दाखेरि चाहिँ परमेश्वर हाम्रो वास्तविक रूपलाई, वास्तविक अवस्थालाई, हुँदै गरेका घटनालाई परमेश्वरले देखाउनुहुन्छ। सपनामा कुनै मान्छेलाई झुट बोल्न सक्दैन, तर सुलेमानलाई उसको बाउ दाउद र बत्सेबाले के गरेको थियो भन्दाखेरि चाहिँ, छोरा माग्छौ भने चाहिँ बुद्धि नै माग। हितोपदेश 1, 2, 3, 4, 5 अध्यायसम्म तपाईँले हेर्नुभयो भने हे मेरो छोरा बुद्धिलाई तिरस्कार नगर, हे मेरो छोरा भनेर त्यहाँ धेरैचोटि भनेको छ। त्यो चाहिँ दाउद र बत्सेबाले के गरेको छ भन्दाखेरि आफ्नो छोरालाई सानो उमेरदेखि नै बुद्धिको कुरा मागा भनेर परमेश्वरले सिकाएको कारणले गर्दा उसको हृदयमा परमेश्वरको वचन
बुद्धि र ज्ञानको निम्ति चाहिँ उसले के गरेको थियो, औधी चाहना राखेको थियो। सुन भन्दा हैन, चाँदी भन्दा, कुनै पनि बहुमूल्य रत्न भन्दा बुद्धिलाई खोज भनेर के छ, बुद्धिले तिमीलाई के गर्छ, सम्मानित बनाउँछ। बुद्धिले तिमीलाई के गर्छ, तिमीलाई चाहिँ बुद्धिले तिमीलाई सम्मानित बनाउँछ। बुद्धिले तिमीलाई के गर्छ, जोगाउँछ। बुद्धिले तिमीलाई के गर्छ, तिमीलाई अगुवाई गर्छ। त्यहाँ धेरै कुराहरू दाउद र बत्सेबाले बताएको कारणले गर्दा तपाईलाई म बताउन चाहन्छु कि सुलेमानको हृदयभित्र यस्तो कुरा जागेको थियो जसले चाहिँ उसले, तपाईलाई थाहा छ, परमेश्वरले जब देखा पर्नुभयो सपनामा देखा पर्दा नि उसले ढाँट्नु सकेन, झुट बोल्न सकेन, अनि उसले सपनामा पनि परमेश्वरलाई बुद्धि नै माग्यो। आज तपाईँ र म कसरी प्रार्थना गर्दैछौँ? सपनामा परमेश्वर बोल्नु भयो भने के तपाईँ र म परमेश्वरको बुद्धि नै माग्छौँ, परमेश्वरको प्रकाश नै माग्छौँ, परमेश्वरकै कुरा माग्छौँ? तपाईँले जे रियालिटीमा प्रार्थना गर्दै हुनुहुन्छ, यदि परमेश्वर सपनामा देखा पर्नु भयो भने तपाईँको रियालिटी त्यही हुन्छ कि होइन, के हुन्छ? यो कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि सुलेमानको जीवनमा परमेश्वरले ज्ञान र अथाह बुद्धि र समझ शक्ति परमेश्वरले दिनुभयो। अनि आज तपाईँ र मैले हाम्रो जीवनमा माग्नुपर्ने कुरा चाहिँ परमेश्वरबाटको ज्ञान बुद्धिलाई हामीले माग्नुपर्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनको ज्ञानको कमीले उहाँको प्रजाहरू, उहाँको मण्डलीहरू चाहिँ मर्दछन्। आत्मिक रूपमा के हुन्छन् भन्दाखेरि चाहिँ उनीहरू चाहिँ मर्न सुरु गर्दछन्। अनि आज ख्रिस्टको मण्डली चाहिँ ज्ञानले भरिभरा हुनुपर्छ। एफिसीको पुस्तक 4 अध्यायको 13 पदले भन्छ होइन, जबसम्म हामी पुत्रको एकतामा, ज्ञानको एकतामा बढ्दैनौँ सबैजना, तबसम्म ख्रिस्टको आगमन हुँदैन। परमेश्वरले हामीलाई ज्ञानमा बढ्नको निम्ति बोलाउनु भएको छ। तपाईँको दिमागको ज्ञान, यो गिदीको ज्ञान भने छैन भने यो पनि हामीले चलाउनु पर्छ, दिमागले पनि हामीले चलाउनु पर्छ। तर यो दिमाग चाहिँ नि, दिमागले किन काम गर्दैन धेरैचोटि भन्दाखेरि, किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ धेरैचोटि यो दिमागले परमेश्वरको कुरा बुझ्न सक्दैनौँ। परमेश्वरले हामीलाई उहाँको ज्ञान, अन्तर आत्माको ज्ञान, उहाँको आत्माभित्र, हाम्रो आत्माभित्र पवित्र आत्माले जब परमेश्वरको वचन पढ्दाखेरि हामीलाई प्रकाश दिनुहुन्छ, त्यो कुराद्वारा चाहिँ हामी उहाँको राज्यलाई, येशू ख्रिस्टलाई चिन्न सक्छौँ। तपाईँले मैले यो दिमाग लगाउनुहोस्, येशूलाई चिन्न कोसिस गर्नुहोस्, तपाईँले कहिले पनि चिन्न सक्नुहुन्न। बरु यो दिमाग लाएर येशूलाई चिन्न सक्नु खोज्नुभयो भने तपाईँ र म येशूलाई के गर्छ भन्दाखेरि तपाईँ र म येशूबाट हामी ब्याक हुन सक्छौँ, ब्याकस्लाइड हुन सक्छौँ। येशूलाई हाम्रो बुद्धिद्वारा, हाम्रो ज्ञानद्वारा, यो माथिको दिमागद्वारा हामी चिन्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि परमेश्वरले हामीलाई अन्तर्दृष्टिको ज्ञान, हामीलाई परमेश्वरको ईश्वरीय ज्ञान, त्यो प्रकाश परमेश्वरले दिनुहुन्छ ताकि त्यो प्रकाशद्वारा हामी देख्न सकौँ, त्यो कुराद्वारा जान्न सकौँ। अनि परमेश्वरको योजना के छ भन्दाखेरि चाहिँ उहाँको मण्डलीहरू चाहिँ सबै होल मण्डली, विश्वव्यापी मण्डलीहरू चाहिँ परमेश्वरको ज्ञानको एकतामा आउनुपर्छ। प्रभु येशू जस्तै मण्डली बन्नुपर्छ। स्वभावमा परिवर्तन हुनुपर्छ। मान्छेको जीवनमा जिउने शैलीमा परिवर्तन हुनुपर्छ। जब तपाईँको जीवनमा ज्ञान र बुद्धिका रहस्यहरू खोलिन सुरु गर्छ, तब तपाईँले परमेश्वरको वचनलाई बुझ्न सुरु गर्नुहुन्छ। अनि परमेश्वरको वचनलाई बुझेको मान्छेले, होइन, परमेश्वरको वचनलाई बुझेको मान्छेले के गर्दैन भन्दाखेरि चाहिँ गल्ती गर्दैन। अनि उसले चाहिँ आफ्नो जीवनमा के गर्छ भन्दाखेरि चाहिँ ऊ अगाडि बढ्न सुरु गर्दछ। अनि म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु र परमेश्वरको वचनले तपाईँ र मलाई यी कुराहरू बताउँछ। होइन, कति टाइम भयो, मैले सक्न आँटेको छु। ल, मैले धेरै टाइम लिइसकेको रहेछु र म तपाईँलाई यो कुराहरू बताउँदै थिएँ कि आज हाम्रो जीवनमा चाहिँ हामीले बुद्धिलाई, हामीले ज्ञानलाई हामीले माग्नुपर्छ र परमेश्वरको वचनले यो कुराहरू बताउँछ। अर्को कुरा, परमेश्वरको वचनले हामीलाई के कुरा बताउँछ भन्दाखेरि चाहिँ प्रभुले येशू ख्रिस्ट यस पृथ्वीमा आउनु हुँदाखेरि, येशू ख्रिस्ट यस पृथ्वीमा हुँदाखेरि, होइन, येशू ख्रिस्ट पृथ्वीमा हुँदाखेरि उहाँले सदुकी फारिसीलाई के भन्नुभयो भन्दाखेरि चाहिँ ज्ञानको साँचो चाहिँ लियौ तिमीहरूले, तर तिमीहरू पनि पसेनौ, अरूलाई पस्नु पनि तिमीले के गर्यौ, दिएनौ भनेर परमेश्वरले भन्नुभयो। सदुकीहरूलाई परमेश्वरले ज्ञानको साँचो दिनुभएको थियो। सदुकी फरिसीसँग के थियो, ज्ञानको साँचो परमेश्वरले दिनुभएको थियो। उनीहरूको हातमा त्यो चाबी दिनुभएको थियो, तर उनीहरू पनि त्यो ढोका खोलेर त्यहाँ भित्र प्रवेश गरेन र अरूलाई पनि उनीहरूले के गर्यो भन्दाखेरि पस्नको निम्ति के गर्यो, रोक्यो। होइन, यो कुरा हामीले हेरौँ भने हामीले लुका 11:52 पदमा लेखिएको छ। त्यहाँनिर प्रभुले भन्नुभयो ज्ञानको साँचो त लियौ तर तिमीहरू पनि प्रवेश गरेनौ, तर अरू पस्नेलाई पनि तिमीले के गर्यौ, रोक्यौ भनेर परमेश्वरको वचनले बताएको छ। आजको दिनमा म तपाईँलाई बताउँछु, सदुकी फारिसीसँग के थियो,
प्रभुले भन्नुभयो यिनीहरू अन्धा अगुवाहरू होइन, यिनीहरू चाहिँ के हो, प्रभुले धेरै हकार भयो, अन्धा भयो, किनभने यीशुलाई नै उनीहरूले चिनेन, परमेश्वरको पुत्रलाई नै उनीहरूले चिन्न सकेन, जसको कारणले गर्दा प्रभु यीशुले के गर्नुभयो, उनीहरूलाई हकार्नु भयो। तर उनीहरूसँग के थियो, व्यवस्थाको नलेजहरू थियो, ज्ञान थियो, कहाँ थियो, दिमागमा थियो होइन, हेड नलेज थियो उनीहरूसँग, उनीहरूसँग दिमागमा ज्ञान थियो, यस्तो प्रकारको ज्ञान थियो। त्यो ज्ञानको कारणले गर्दा उनीहरूले के गर्यो भन्दाखेरि येशूलाई चिन्न सकेन, परमेश्वरको पुत्रलाई उनीहरूले जान्न सकेन। परमेश्वरले उनीहरूको हातमा त्यो चाबी दिनुभएको थियो, तर त्यो चाबी चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले त्यो ज्ञानको साँचोलाई के गर्यो भने खोलेन। यदि ज्ञानको साँचो उनीहरूले खोलेका भए, परमेश्वरबाट आउने ज्ञान, परमेश्वरबाट आउने बुद्धिलाई उनीहरूले यदि चाखेको भए, येशू प्रभुलाई उनीहरूले विश्वास गर्थ्यो, येशू प्रभुलाई उनीहरूले इन्कार गर्ने थिएन। परमेश्वरको वचनले हामीलाई यी कुराहरू बताउँछ होइन, प्रभुको वचनले तपाईँ मलाई यी कुराहरू बताउँछ। अनि अर्को कुरा पनि के लेखेको छ भन्दाखेरि चाहिँ अझ मत्तीको पुस्तक 23:13 पनि लेखेको छ, आज बाइबलले बताउँछ स्वर्गको राज्य होइन, स्वर्गको राज्य परमेश्वरले चाहिँ स्वर्गको राज्यको के दिनुभयो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ साँचो दिनुभयो। अनि त्यहाँनिर स्वर्गको राज्यमा तिमीहरू पनि प्रवेश गरेनौ र अरू पस्नेलाई पनि तिमीले के गर्यौ, पस्न दिएनौ भनेर सदुकी फारिसीलाई प्रभुले भन्नुभयो। परमेश्वरले पहिलो कुरा सदुकी फारिसीलाई, त्यो समयको जातिलाई परमेश्वरले दिनुभएको त्यो ज्ञानको साँचो, तर उनीहरूले पनि त्यो कुरा खोलेन र अरूलाई पनि त्यो कुरा खोल्न दिएन। अनि आजको दिनमा म तपाईँलाई यो कुरा बताउँछु, साँचो कुरा चाहिँ प्रभु उनीहरूले ज्ञानलाई बुझ्न सकेन, आत्मिक ज्ञानलाई उनीहरूले बुझ्न सकेन। परमेश्वरको व्यवस्थालाई त दिनदिनै पढे, यीशुको विषयमा लेखिएको छ। प्रभु यीशुले एक ठाउँमा भन्नुभयो होइन, तिमीहरू व्यवस्था पढ्छौ, मोसाको व्यवस्था पढ्छौ, त्यहाँ मेरो विषयमा लेखिएको छ, तर तिमीहरू आफै होइन, तिमीहरू आफै जीवन प्राप्त गर्न म कहाँ आउन तिमीहरू इन्कार गर्छौ भनेर प्रभुले भन्नुभयो। मोसाको पुस्तकमा, व्यवस्थाको पुस्तकमा जीवन छ भनेर तिमीहरू खोज्छौ, धर्मशास्त्रमा जीवन छ भनेर खोज्छौ, तर तिनै धर्मशास्त्र हुन् जसले मेरो विषयमा लेखेको छ, मलाई नै तिमीहरू विश्वास गर्दैनौ। प्रभु यीशुले हकार्नु भयो सदुकी फारिसीलाई, ज्ञानको साँचो लिनेहरू तर ज्ञानमा उनीहरू पसेनन्, अनि अरू पस्नेलाई पनि उनीहरूले के गरे, रोके। अनि परमेश्वरको वचनले तपाईँ मलाई यी कुराहरू बताउँदछ। अनि आजको दिनमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु। मैले धेरै कुराहरू बताउनु पर्थ्यो, अझै बताउन सकिनँ किनभने मेरो टाइम सिद्धिसकेको छ, मैले टाइमलाई पनि ख्याल राख्नुपर्छ। अनि म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु कि परमेश्वरले चाहिँ हामीलाई धेरै कुराहरू दिन चाहनुहुन्छ। म एउटा मात्रै वचनको खण्ड पढ्न चाहन्छु अनि म अन्त्य गर्न चाहन्छु, 2-3 मिनट लाग्छ ल। तपाईँले मसँग खोल्न सक्नुहुन्छ हितोपदेशको पुस्तक 19:2 हामी 19:2 म यहाँनिर तपाईँलाई बताउन चाहन्छु। यसरी लेखेको छ, बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। परमेश्वरको वचनले भन्छ बिना ज्ञानको उत्साह असल हुँदैन, हतार गर्नेले बाटो बिराउँछ। आज तपाईँलाई म भन्न चाहन्छु, धेरैजना मण्डलीहरू हामीले इन्करेज गर्छौँ, अरूलाई उत्साह दिन्छौँ। तपाईँलाई थाहा छ कतिचोटि नेगेटिभ कुरा गर्दा पनि मान्छेले उत्साह पाउँछ। कुनै व्यक्ति तपाईँलाई मन पर्दैन भने, दुईजना मन नपर्ने भेट हुँदाखेरि पनि उनीहरू उसको विरुद्धमा कुरा गर्दाखेरि पनि उत्साह चाहिँ पाउँछ। ओहो मेरो हृदयमा आज सन्चो भयो मलाई होइन, उसको विषयमा कुरा गर्दा मान्छेलाई के हुन्छ, सन्चो हुन्छ, उत्साह पाएको जस्तो हुन्छ। बिना ज्ञानको उत्साह असल हुँदैन। आज तपाईँले उत्साह दिँदै हुनुहुन्छ अथवा उत्साह पाउँदै हुनुहुन्छ, तपाईँ उत्साहित बन्दै हुनुहुन्छ भने तपाईँसँग ज्ञान हुन खाँचो छ। धेरैचोटि मान्छेसँग उत्साह छ तर त्यो उत्साह कहाँ लगाउने त्यो मण्डलीलाई थाहा हुँदैन, किन मण्डलीसँग ज्ञान नभएको कारणले गर्दा, परमेश्वरको वचनको ज्ञान नभएको कारणले। उत्साह छ तर ज्ञान छैन भने तपाईँले बाटो बिराउनुहुन्छ, हतार गर्नुहुन्छ, बाटो बिग्रिन्छ। बाटो के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ बिराउँछौँ हामी, उत्साहित भएर हामी अगाडि बढ्छौँ तर त्यो परमेश्वरको ज्ञान अनुसार हुँदैन। अनि त्यहाँनिर के गर्छ, हामी बाटो बिराउँछौँ त्यहाँनिर। आज धेरैचोटि मण्डलीहरू हामी उत्साहित छौँ प्रभुको सेवा गर्न, प्रभुको निम्ति म केही कुरा गर्छु, प्रभुको निम्ति म केही कुरा गर्छु, तर त्यो गर्ने तरिकाहरू छ यदि तपाईँलाई मलाई थाहा भएन भने, यदि त्यो गर्ने तरिकाको ज्ञान तपाईँलाई मलाई भएन भने, परमेश्वरको वचनबाट आउने ज्ञान म भन्दैछु तपाईँलाई,
म तपाईँलाई यो कुरा परमेश्वरको वचनबाट आउने ज्ञानको कुरा गर्दैछु। तपाईँलाई परमेश्वरबाट आउने ज्ञानको कुरा यदि तपाईँ र मलाई थाहा भएन भने तपाईँ र म बाटो बिराउँछौँ। तपाईँ कसैलाई इन्करेज गर्दै हुनुहुन्छ, उत्साह दिँदै हुनुहुन्छ भने एटलिस्ट तपाईँले कम्तीमा ज्ञान शुद्धको उत्साह दिनुहोस्। अघि मैले बताएँ तपाईँलाई होइन, नेगेटिभ कुरा गर्दा पनि मान्छेलाई उत्साह हुन्छ, तर त्यो उत्साह चाहिँ बाटो बिराउने उत्साह हो, अझै उसलाई पापमा पतन गराउने उत्साह हो, विद्रोहतिर उक्साउने उत्साह हो। त्यो बिना ज्ञानको उत्साहले तपाईँ र मलाई के गर्छ, मनमानीपनमा लान्छ, आफूलाई पनि मार्छ, अरूलाई पनि मार्छ त्यो व्यक्तिले। परमेश्वरको वचनले तपाईँ र मलाई यी कुराहरू बताउनुहुन्छ कि बिना ज्ञानको उत्साह तपाईँले लिनु हुँदैन। यदि तपाईँलाई कसैलाई ल यसो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, प्रभुको निम्ति यसो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर उत्साह दिन्छ तर ज्ञान दिँदैन भने त्यस्तो उत्साहलाई तपाईँले नलिनुहोस्, तपाईँ डेन्जरमा पर्नुहुन्छ, तपाईँ खाल्डोमा पर्नुहुन्छ। बिना ज्ञानको उत्साह असल हुँदैन हाम्रो जीवनमा। यदि तपाईँलाई कसैले उत्साहित गराउँदैछ प्रभुको निम्ति केही कुरा गर्नुपर्छ भनेर उत्साहित गराउँदैछ भने उसले नलेज पनि दिन्छ, यो तरिकाले गर्नुपर्छ, यो तरिकाले परमेश्वरको वचनले भन्छ। जब तपाईँले नलेज दिन्छ नि त्यो नलेजले चाहिँ तपाईँलाई के गर्छ, स्थापित गर्छ। उत्साहित त हुनुभयो तपाईँ, तर ज्ञान छैन भने तपाईँ के हुनुहुन्छ, हतार गरेर बाटो बिर्छ। मनमानीपनले हाम्रो जीवन जोखिममा पर्छ, सङ्कष्टमा पर्छौँ हामी। परमेश्वरको वचनलाई हामीले होइन, ज्ञानलाई हामीले के गर्नु हुँदैन। पाउलले एक ठाउँमा यसरी लेखेको छ, तिमीहरूको जोस छ तर त्यो जोस परमेश्वरको वचनको ज्ञान माथि आधारित छैन भनेर पाउलले एक ठाउँमा लेखेको छ। जोस त भयङ्कर छ तर त्यो जोस चाहिँ परमेश्वरको वचनको ज्ञानमाथि आधारित छैन। परमेश्वरको वचनको ज्ञानमाथि आधारित नभएका उत्साह र जोसले तपाईँलाई मलाई के गर्छ, तपाईँलाई मलाई उत्तानो चित बनाएर हामीलाई लडाउँछ, बाटो बिराउन सक्छौँ हामी मण्डलीहरू। अनि प्रिय मण्डली, आजको दिनमा तपाईँलाई म बताउन चाहन्छु, तपाईँले पढ्नुहोस्। तपाईँलाई म यो कुरा पढ्नको निम्ति अनुरोध गर्छु अनि म छोटो प्रार्थना गर्छु। तपाईँले अय्युब 28 अध्यायको 1 देखि 28 पद छ, तपाईँले पढ्नुहोस्। त्यहाँ ज्ञान र बुद्धिको विषयमा लेखिएको छ, त्यहाँनिर कसरी खोज्नुपर्ने विषयमा त्यहाँनिर लेखिएको छ। अनि त्यहाँनिर तपाईँले मैले पायो भने त्यहाँनिर परमप्रभुको भयलाई जब हामी बुझ्छौँ अनि मात्र परमेश्वरको बुद्धि र ज्ञान हाम्रो जीवनमा आउँछ। यस कारणले गर्दाखेरि म तपाईँलाई यही उत्साह दिन चाहन्छु र हामी परमेश्वरको वचनको सत्यताको ज्ञानबाट हामी चुक्नु हुँदैन। जसै हामी परमेश्वरको सत्यताको ज्ञानबाट जानी बुझी हामीले पाप गर्छौँ, अबदेखि उसो हाम्रो निम्ति बलिदान हुँदैन। यस कारणले गर्दाखेरि आज हामीले यो कुरालाई बुझ्नुपर्छ कि प्रभुमा हामी आफूलाई समर्पण गरौँ। यो समयमा आउनुहोस् हामी छोटो 1 मिनट हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँछु, तपाईँको अनुग्रह तपाईँले दिनुहोस्। प्रभु म प्रार्थना गर्छु तपाईँ परमेश्वरले हामीलाई, मलाई व्यक्तिगत रूपमा तपाईँ परमेश्वरले प्रभु हामीलाई ज्ञान दिनुहोस्, हामीलाई बुद्धि दिनुहोस्, तपाईँ परमेश्वरले अनुग्रह दिनुहोस्, तपाईँ परमेश्वरले तपाईँको आत्माबाटको सहायता पठाउनुहोस्। प्रभु तपाईँको वचनको ज्ञान दिनुहोस्, उत्साह दिनुहोस् तपाईँ परमेश्वरले। म प्रार्थना गर्छु परमेश्वर, जोसमाथि ज्ञान र बुद्धिका कुरा तपाईँ परमेश्वरले दिनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वर हामीलाई सहायता गर्नुहोस्। प्रभु यो समयमा सुलेमानले जसरी